अब चौतारा बजार, अब यहाँबाट नजिकै बराह क्षेत्र, हामी बराह क्षेत्र जाँदैछौँ। साथीहरूलाई पनि बराह क्षेत्रको दर्शन गराउँदैछु, साथीहरूले हेरेर मेरो भिडियोलाई माया गरिदिनु होला। बराह क्षेत्र आछौँ साथी हो, स्टिमरको व्यवस्था पनि रहेछ अनि अटोको व्यवस्था पनि रहेछ। हामी चाहिँ अटोमा आयो, स्टिमरले अप डाउन 800 रुपियाँ लिँदो रहेछ, अटोले चाहिँ हेरौँ जाँदाखेरि थाहा हुन्छ। साथीहरूलाई बराह क्षेत्र दर्शन गर्न आएछौँ हामी, सबजनाले स्नान गर्ने अनि बत्ती जलाएर अनि बगाउनु छ। यो प्रख्यात धार्मिक स्थल हो साथीहरू, तीर्थयात्रीको घुइँचो लागेको छ साथीहरू। अलि बिहान बिहानैको समय छ र यति थोरै, अहिले दिउँसो त निकै भिड हुन्छ होला। यहाँ श्री नागेश्वर मन्दिर, अरे बराह क्षेत्र सबैले सुनेकै नाम हो, एकदमै प्रख्यात धार्मिक स्थल हो। हामी यहाँ आउने मौका पाइयो, सहकारीको अवलोकन भ्रमणमा हामी यहाँसम्म आउने मौका पाइयो। धन्य छ सहकारीको समितिहरूलाई, आयोजकहरूलाई। हजुर एकदम राम्रो, धेरै टाढो भएको छ, यहाँ साह्रै प्रसिद्ध ठाउँ छ है। यो कालेबुङ पुग्नुभयो, इलाम, दार्जिलिङ, सिक्किम, 7 दिनको टुर थियो, पुगेर आइयो। अब यस पछाडि हामी जनकपुर जान्छौँ। जनकपुर जानकी मन्दिर घुमिसकेपछि हाम्रो घरतिर फर्किने लक्ष्य हो। पसलहरू पनि पुरै खुलिसकेका छैनन्, हल्का फुल्का मात्रै खुलेका छन्। हामी बिहान बिहानैमा आएको हुनाले यतातिर खुलेका रहेछन्, अलि पर पर त खुलिसकेका छैनन्। सामानहरू किनबेच गर्नलाई खाँचो पनि छैन, पुरै पसल खुलिसकेका पनि छैनन्। शनिदेव मन्दिर, अब हामी शनिदेव मन्दिरको दर्शन गरेर उकालो लाग्ने हो। यहाँनिर जुन सिँढी देखिराखेछन्, अब त्यहाँबाट सरर चढेर माथि मन्दिरमा दर्शन गर्ने। यहाँ खास नदी किनारमा स्नान गर्ने रहेछ बराह क्षेत्रमा, त्यहाँ स्नान गरेर त्यहाँ पूजा गरिसकेपछि हामी अब मन्दिरतिर पूजा गर्न लाग्दैछौँ। साथीहरू सबै राम्रोसँग भिडियो देखाउन पाए पनि हामी टुरमा आएको, यही भ्लग बनाउनको लागि मात्रै आएको भए व्यवस्थित हुन्थ्यो होला। एकदमै साथीहरूसँग सँगै घुम्ने क्रममा, स्नान गर्ने क्रममा, पूजाआजा गर्ने क्रममा अलिकति समय निकालेर मैले यो भिडियो तपाईँहरूको लागि प्रस्तुत गरेको छु। माया गरिदिनु होला भन्ने आशा छ। दहेनी यहाँबाट, यहाँ पसलहरू खुलिसकेका छैनन्, दहेनी धेरै पसलहरू खुलिसकेका छैनन्, थोरै मात्रै फाटे खुट्टे खुलेका छन्। बिहानैको समय छ, पारेर राखेका छन्, पसल खुल्ने समय हुँदैछ, आउने क्रम जारी छ। पसलहरू खाली छन्, त्यहाँदेखि कति मान्छेहरूले स्नान गर्दै हुनुहुन्छ, यहाँ स्नान गरेर पूजा गरेर अनि अब फेरि मन्दिर। हाम्रो टिम पनि यहाँ सबैजनाले कसैले पूजा गर्दै हुनुहुन्छ, कोही सामानहरू प्रसादहरू किन्दै हुनुहुन्छ, कोही मन्दिरमा दर्शन गर्न गइसक्नु भएको छ। म चाहिँ भिडियो बनाउँदै, पूजा गर्ने ठाउँमा पूजा गर्दै भिडियो बनाउँदै गरेको हुनाले त्यति राम्रो भिडियो नबने पनि साथीहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशावादी छु।
थ्याङ्क्स फर वाचिङ माई भिडियो।